उनी वृष बहादुर शाही, राउटे समुदायका एक बालक। हेर्ने कथा कि प्रस्तुतालाई रक्सी ल्याइदिनु ल, क्वार्टर ल्याइदिनु ल भन्दै माग्दैछन्। यस्तो सानो बच्चाले पनि रक्सी खान हुन्छ र भनेर प्रश्न गर्दा म भन्दा झन् सानो सानोले त खान्छन् भनेर उनी फुइ लगाउँछन्। अनि यति सानो मान्छेले रक्सी खान कसरी सिकेको नि? कुनै बेला मान्छे मात्र देख्दा पनि एक कोस टाढा भाग्ने यो समुदाय आज अनुदानमा आएको चामलसँग रक्सी साट्दैछ। रक्सी खाएर मातेर भिरबाट लडेर मृत्यु भएका प्रशस्त उदाहरणहरू छन्। पैसा छुँदा पाप लाग्छ भन्ने समुदाय आज पैसा माग्दै अरूको घर घर चार्दैछ। जङ्गलमै रमाउने राउटे समुदायका युवतीहरूको आजकल होटलका भिडियोजहरू भाइरल भइरहेका छन्। कुनै बेला हजारौंको संख्यामा रहेको राउटे समुदायमा अहिले 134 जना मात्र छन्। अझ 2075 सालको असार यता 43 जनाको मृत्यु भइसकेको छ भने हामीले सुरुमा देखाएका यी बालकको पनि केही दिन अगाडि मात्र मृत्यु भयो। राउटेहरूको जनसङ्ख्या कम हुँदै गएकाले आफ्नो समुदायमै बिहे नहुन सक्ने अवस्था उत्पन्न भएको छ, जसले गर्दा अबको केही वर्षमै यो समुदाय लोप नहोला भन्न सकिँदैन। आखिर यो अवस्था कसरी सिर्जना भयो त? आउनुहोस् राउटे समुदायको इतिहास, वर्तमान अवस्था र भविष्यमा आइपर्न सक्ने सङ्कट सबै जान्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ ब्याचलर्स या मास्टर्सका लागि बाहिर जाने कि नेपालमै बस्ने भन्ने दोधारमा हुनुहुन्छ भने MIT नेपाल यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। MIT ले अमेरिकाको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी IAU सँगको सहकार्यमा क्रेडिट ट्रान्सफरको फ्यासिलिटी ल्याएको छ। यो अमेरिकन डिग्रीको प्रोग्राममा BBA, BIT र MBA का लागि भर्ना खुलिसकेको छ। डिस्क्रिप्सनमा दिएको लिङ्कबाट थप डिटेलहरू चेकआउट गर्नुहोला। ओके, अब भिडियो सुरु गरौँ। राउटेहरूको इतिहासबारे धेरै लेजेन्डरी मान्यता र तर्कहरू छन्, तर राउटेहरू जसलाई जङ्गलको राजा भनिन्छ उनीहरू आफूलाई सूर्यवंशी राजाहरूको वंशज मान्ने गर्छन्। यसरी जङ्गलमा बस्ने मान्छे राजा हुन सक्छ र भनेर मान्छेहरूलाई अचम्म पनि लाग्न सक्छ, तर राउटेले जङ्गलमै बस्नका निम्ति राजतन्त्र त्यागेको भन्ने उनीहरूमा विश्वास छ। केही राउटेहरूको इतिहास भारतका विभिन्न घुमन्ते समुदायसँग जोडिन्छ, तर राउटेहरू भने प्राय आफूलाई फुकोट शासन गर्ने विष्णुका ठकुरी वंशज भनेर दाबी गर्छन्। राउटे उत्थान प्रतिष्ठानले प्राचीन कालदेखि राउटेहरूको यस्तो अवस्था नरहेको र राउटे समुदायले घर परिवार राज्य सम्पत्ति सबै छाडेर घुमन्ते जीवन रोजेको दाबी गर्छ। उहिले सूर्यवंशी राजाको शासनकालमा राज्यहरूबीच बारम्बार युद्ध भइरहन्थ्यो र त्यही युद्धमा ठुलो राज्यको हस्तक्षेपले राउटेहरूलाई विस्थापित गर्यो र जङ्गलमा धकेलिदियो। बारम्बार युद्ध गर्नुपर्ने तथा ठुला साम्राज्यसँग आत्मसमर्पण गर्नुपर्ने अवस्था आउने भएकाले उनीहरू नलड्ने निर्णय गरे। त्यसैले समाजबाट खेदिएर कसैले नदेख्ने गरी जङ्गलमा पसे। जब उनीहरू जङ्गलमा बस्न थाले उनीहरूलाई जहाँ भेट्यो त्यहीँनिर शासकबाट मारिने खतरा हुन थाल्यो। त्यसैले तिनीहरूले समाजसँग सम्पर्क कम गर्न थाले र आफ्नै सङ्ख्या गन्न वा अरूलाई खुलाउन बन्द गरे ताकि शत्रुले उनीहरूको शक्तिको अनुमान गर्न नपाओस्। जन्म र मृत्यु जस्तो प्रकृतिको सामान्य प्रक्रियामा गणित अनावश्यक र अपमानजनक भएको उनीहरू ठान्दछन्। पहिले जनसङ्ख्या गणना गर्न नदिने राउटेहरूको अहिले सरकारले भरणपोषण भत्ता दिन थाले पछाडि भने जनसङ्ख्या पत्ता लागेको हो। राउटे समुदायको घुमन्ते जीवनशैली रहेको छ र उनीहरू प्राय सल्यान र कर्णाली प्रदेशका छिमेकी जिल्लाहरूको जङ्गल क्षेत्रमा बसोबास गर्छन्। विगत 15 वर्षको उनीहरूको अवस्था हेर्दा उनीहरूको विशेष क्षेत्र सल्यान, सुर्खेत, जाजरकोट र दैलेख जिल्लाहरूको पहाड र गुफा हो भन्ने बुझ्न सकिन्छ। राउटेहरू लामो समयसम्म एउटै क्षेत्रमा बस्दैनन्। एकै ठाउँमै लामो समय बसिरह्यो भने त्यस ठाउँको प्राकृतिक सम्पदाहरूको दोहन हुन्छ र प्रकृतिलाई क्षति पुग्छ भन्ने उनीहरूको मान्यता छ। पर्याप्त बाँदर र काँचो काठ भएको वन क्षेत्र खोज्दै वर्षभरि राउटेहरू धेरै पटक सर्छन्। बाँदरलाई आफ्नो दाजुभाइ मान्ने यो समुदायले बाँदरकै हत्या गरेर खान्छ। त्यो बाहेक काठका बाकास, टेबल, सामानहरू बनाउन सिपालु उनीहरूले पहिला बाँच्नको लागि काठको सामानको सट्टामा गाउँलेसँग खाद्यान्न साट्ने गर्थे। तर आजकल भने चीनबाट सस्तो भाँडाकुँडाको आयातले गर्दा राउटेहरूको सिपले बजार पाउन सकेको छैन। जङ्गलमा गहिरो लगाव भएका यी जातिहरूले कृषि गर्दैनन्।
बिउ छर्न पाप लाग्ने मान्यताले खेतीपाती त्यागेका हुन्। राउटेका मुखियाले आफूलाई राउटे र अरूलाई दुनिया भनेर सम्बोधन गर्छन्। बालबालिकालाई स्कुल पठाउनुपर्छ अनि खेतीपाती पनि गर्नुपर्छ भनेर कसैले सिकाउन खोज्दा तपाईँ राउटेको जीवन बाँचेर देखाउनुहोस्, हामी तपाईँले भने जस्तो गरौँला भनेर भन्छन्। शिक्षा बेकार छ भन्ने उनीहरूमा विश्वास छ। पढ्यो भने देउता रिसाउँछन् र देउता रिसायो भने शिकार पर्दैन भन्ने गहिरो विश्वास छ। राउटे समुदायमा मुखियाको सल्लाह र शिक्षालाई कानुन मान्नुपर्छ। उनीहरूको लागि सूर्य र चन्द्रमा देवताहरू हुन्। तारा, बादल, ढुङ्गा, मौसम, वनस्पति र जनावरहरू सबै देवता हुन्। तिनीहरू सूर्य, नदी र वन जस्ता प्राकृतिक तत्त्वहरूको पूजा गर्छन् भने महिलाहरूलाई धार्मिक कार्यमा संलग्न हुन अनुमति दिँदैनन्। विशेष गरी महिलाहरू बाहिरी मान्छेसँग बोल्न खोज्दैनन्, प्रायले नेपाली भाषा पनि जान्दैनन् र पैसा पनि चिन्दैनन्। समुदायमा लिङ्गको आधारमा श्रम विभाजन गरिन्छ। पुरुष राउटेको काम खाना खुवाउने र महिलाको जिम्मा झुपडी बनाउने र बच्चा हुर्काउने हो। पुरुषले मात्र शिकार गर्ने राउटे बाँदरको शिकार गर्ने कलामा निपुण छन्, जसलाई तिनीहरूले विशेष जाल प्रयोग गरेर पासोमा पार्छन्। ती जनजातिको लागि शिकार एक आवश्यकता मात्र नभइकन आफ्नो पुरातन संस्कृति जीवित राख्ने एक तरिका पनि हो। राउटेले आफ्नो सांस्कृतिक शुद्धता कायम राख्न आफ्नो भाषा, शिकार रणनीति र पूजा गर्ने अभ्यास अरू समुदायलाई सिकाउँदैनन्। बिरामी हुँदा जङ्गलमा पाइने जडीबुटी र खरानीहरूलाई औषधिको रूपमा प्रयोग गर्ने गर्छन्। राउटेको सम्पत्तिको नाममा पकाउने भाँडा, दाउरा काट्ने र शिकार गर्ने केही हतियारहरू मात्र हुन्छन्। तिनीहरूले नियमित रूपमा जङ्गली वनका कद, फलफुल र सागहरू बटुल्छन्। स्थानीय किसानहरूबाट अन्न, फलाम र कपडा साट्न काठको कचौरा र बाकसहरू खोप्छन्। राउटेहरू आफूमा एक प्रकारको तिब्बती बर्मन भाषा बोल्छन्, जसको कुनै लिखित रूप नै छैन। तिनीहरूले आफ्नो घुमन्ते ज्ञानलाई पुस्तादेखि पुस्तासम्म मौलिक रूपमा कथा, दन्त्यकथा र रिचुअल्सहरूको मार्फत हस्तान्तरण गर्छन्। नेतृत्व र महत्त्वपूर्ण निर्णयहरू मुखियाले गर्छन्, तर निर्णय प्रक्रिया भने लोकतान्त्रिक र सहभागितामूलक नै हुन्छ। समुदायमा मुखिया बाहेक कुनै पदक्रम छैन र सबै बराबर हुन् भन्ने समानतावादी संरचना छ। एक दशक अघिसम्म एकजना मुखियाले मात्र वर्षौंसम्म फिरन्ते जीवन बिताइरहेका राउटे समुदायको नेतृत्व गरेका थिए। एक मात्र मुखिया हुने परम्परा तोड्दै राउटे समुदायले विक्रम सम्वत 69 सालमा भने 20-22 वर्षसम्म मुखिया चलाएका महिन बहादुर शाही जनतालाई सजिलो होस् भनेर 3 थरको 3वटा मुखिया बनाएको बताउँछन्। नयाँ ठाउँमा बस्ती सार्दा र ठूला चाडपर्व मनाउँदा तिनैजना मुखियाले सामूहिक रूपमा निर्णय लिन्छन्, साथै झैझगडा हुन नदिने, भय मिलाउने, अप्ठ्यारो पर्दा साथ र सहयोग दिने काम मुखियाले गर्छन्। राउटेहरू 3-4 महिनाभन्दा बढी एउटै ठाउँमा बस्दैनन्, सरिरहन्छन्। त्यसबीच आफ्नो समुदायको सदस्यको मृत्यु भयो भने छिमेकी जङ्गलमा शव गाड्छन् र उनीहरू आफ्नो वासस्थानलाई नयाँ ठाउँमा तुरुन्तै सार्छन्। यी संस्कारका कारण पनि उनीहरू एकै ठाउँमा बस्न सक्दैनन्। कुनै ठाउँमा समुदायको कुनै सदस्यको मृत्यु हुने बित्तिकै त्यस ठाउँलाई अशुभ मानेर नयाँ ठाउँ खोज्दै जान्छन् र बास सरिरहँदा जहाँ रात पर्छ भगवानको सङ्केत मानि त्यही ठाउँमा बस्छन्। सन् 1970 को दशकमा नेपालमा सामुदायिक वनको अवधारणा ल्याइयो। जङ्गल कसैको होइन, त्यसैले संरक्षण गर्नुपर्छ भन्ने अवधारणा आयो, तर यसले राउटेहरूका लागि भन्ने समस्या सिर्जना गर्न थाल्यो। वन फडानीको प्रक्रिया स्वरूप नेपाल सरकारले 20औं शताब्दीको अन्त्यतिर वनको ठूलो क्षेत्रलाई सुर्खेत जिल्लाको स्थानीय समुदायको नियन्त्रणमा राख्यो। प्राकृतिक रूपमा वनका रुखहरूमा निर्भर हुने राउटे जस्ता आदिवासी समूहहरूमा यसको ठूलो प्रभाव पर्यो। केही वर्ष अगाडि यस समुदायका मानिसले काठका भाँडाकुँडा बेचेर आफ्नो गुजारा चलाउँदै थिए, तर रुख काट्न प्रतिबन्ध लगाए पछाडि उनीहरूको पुर्खाको पेसालाई उनीहरूले निरन्तरता दिन नपाउने भए। तर आफ्नो पुर्खाले गर्दै आएको काम पुर्ख्यौली संस्कृति मास्नु पनि त भएन, त्यसैले उनीहरूले सामुदायिक वनमै पनि कहिलेकाहीँ रुख काट्थे। अझ कहिलेकाहीँ त कसैको आफ्नो निजी जङ्गलमा समेत छिरेर रुख काट्थे। यसले स्थानीय र राउटेहरू बीचमा मनमुटाव सुरु भयो। धेरै कम्प्लेन आउन थालेपछि सरकारले सन् 1979 मा दार्चुला जिल्लाबाट फिरन्ते राउटेलाई जबरजस्ती डडेलधुराको मध्य पहाडमा स्थानान्तरण गर्यो। त्यहाँ ल्याएर उनीहरूलाई सरकारले अब कृषि गर, गाईबस्तु पाल, जङ्गलमा नबस भनेर घर बनाउन र कृषि गर्न जमिन पनि दिएको थियो। केहीले त्यो लिए, तर अधिकांशले भने हामी त घुमन्ते हौँ, हिन्डुल गरिरहन्छौँ, एकै ठाउँ बस्न मिल्दैन भनेर लिँदै लिएनन्। यसैबीच केही राउटे समूहले नयाँ नामहरू अपनाए र उनीहरूको बस्ने व्यवस्था र स्थानहरू परिवर्तन हुँदा छेउछाउका जनजातिसँग अन्तर्जातीय विवाह पनि गरे। सन् 1960 को दशकको कुरा हो। राउटे समूहको भ्रमण गरेका अमेरिकी मानवशास्त्री जोन रेनहाल्टले
आफ्नो वासस्थानमा अनुमति बिना प्रवेश गर्ने जो कोहीलाई पनि राउटेले मार्ने बताएका थिए। यसले अन्तर्राष्ट्रिय जगतमै राउटेहरूमा र समग्र नेपालीहरूलाई नै लिएर विश्व सामु नराम्रो सन्देश दिइरहेको थियो। यस कुरालाई चिर्न धेरै सङ्गठन र मिडियाले ठुलै भूमिका खेलेका थिए। राउटेहरूसँगै नजिक भएर डकुमेन्ट्रिज बनाए, भिडियोजहरू बनाए। यसले राउटेहरू हाम्रै पुस्ता त हुन् भन्ने कुरा बिस्तारै पर्दै गयो। यीमध्ये हेर्ने कथा, रियल स्टोरिज लगायतका डकुमेन्ट्रिजहरूले पनि राउटेहरूको यो स्टेरियोटाइप चिर्न धेरै मद्दत गरेको थियो। त्यस्तै फोटो जर्नलिस्ट किशोर शर्माले पनि लिभिङ इन द मिस्ट नामको बुक सार्वजनिक गर्नुभएको थियो, जसले राउटेहरूको लाइफस्टाइललाई अझ नजिकबाट च्याउन मद्दत गर्दै अन्तर्राष्ट्रिय जगतमा राउटेहरूको बनेको नराम्रो छविलाई मेटाउने प्रयास पनि गरेको थियो। यस्ता प्रयासहरू हुँदै गर्दा पनि राउटेहरू आफ्नै कारणले आजकल बेला बेला बदनाम भइरहेका छन्। उनीहरूले आफ्नो मौलिकताहरू भुल्दै गएका छन्। कतिपयले आजकल स्थानीय होटलमा मादक पदार्थ सेवन गरी कहिलेकाहीँ स्थानीयसँग झगडा गर्ने गरेको भेटिन्छ। अधिकांश राउटे विधवा महिलाहरू आफ्नो लोग्ने रक्सीको मातमा भिरबाट तल खसेर मरेको बताउँछन्। 2079 साल ज्येष्ठ महिनाको मध्यतिर 2 जना राउटे युवतीलाई स्थानीय युवाद्वारा भएको यौन दुर्व्यवहारको भिडियो अनलाइनमा सार्वजनिक भयो। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यम मार्फत यो विषयको स्वदेश तथा विदेशमा समेत चर्चा भयो। घटनामा संलग्न व्यक्तिलाई पक्राउ र अनुसन्धान गर्ने, युवतीलाई मानसिक परामर्श दिने लगायतका कार्य गरिए, तर यसले राउटे समुदायको मौलिकतामा अन्य व्यक्तिको अतिक्रमणको बढ्दो प्रविधि र राउटे समुदायमा सुरक्षा जोखिम बढेको कुरा प्रमाणित गर्यो। राउटे जस्तै अर्को लोपन्मुख ट्राइब थिए कुसुन्डा। 2011 को जनगणनाले 273 कुसुन्डा मात्र बाँकी रहेको देखिएको थियो, जसको संस्कृति अहिलेसम्म आउँदा चाहिँ लोप भइसकेको छ भन्न मिल्छ। कुसुन्डा जनजाति घुमन्ते जीवनशैली भएको सबैभन्दा पुरानो जनजाति हो। प्रकृतिको पूजा गर्ने हिन्दू रहेका सिकारी जाति कुसुन्डा पनि अरूबाट अलग्गै बस्न रुचाउँथे। आज बाँकी रहेका केही कुसुन्डाले छिमेकी जनजातिसँग अन्तर्जातीय विवाह गरेर छुट्टिएर बसेका छन् र भाषा दशकौँदेखि लोप भइसकेको छ। राउटे जातिमा पनि यस्तै अवस्था नआउला भन्न सकिँदैन। हालकै वर्षहरूमा जलवायु परिवर्तनले पनि यी जनजातिको जीवनलाई कडा असर गरेको छ। यसबाहेक तिनीहरूले प्राय शिकार गर्ने बाँदरको सङ्ख्या घट्दै गएको छ। बाँदरहरू चाँडै यस क्षेत्रबाट पूर्ण रूपमा गायब हुने उनीहरूको अनुमान छ। खाद्यान्नको अभाव र घट्दो आहारका कारण राउटे शिशु र साना बालबालिकाको मृत्युदर निकै उच्च छ। पछिल्लो 2011 मा 650 जनसङ्ख्या रहेको राउटे जातिमा अहिले भने 134 जना मात्र छन्। तीमध्ये अधिकांशले त आफ्नो पुर्ख्यौली कला स्वीकार गर्न भुलिसकेका छन्। आत्मनिर्भर र स्वाभिमानी मानिएको यो समुदाय आज परनिर्भर भएको छ। माग्ने भएका छन् उनीहरू। राउटे समुदायको वासस्थान भएको ठाउँतिर जाँदा उनीहरू रक्सीले मातेर लडिरहेको देख्नु कुनै नौलो कुरा हुन छाडेको छ अहिले। हुन त सरकारले राउटेहरूको लागि पनि केही नगरेको त होइन। हाल सरकारले राउटे परिवारका प्रत्येक सदस्यलाई सरकारी अनुदानमा रहेको जग्गा र घरको अतिरिक्त मासिक 2000 रुपियाँ उपलब्ध गराउँदै आएको छ। उनीहरूको हक हितमा काम गर्ने प्रशस्त सङ्घ संस्थाहरू पनि छन्। 5 जना राउटेले त आफ्नो सिद्धान्त विपरीत भएर पनि रोजगारीमा आबद्ध भएका छन्। सरकारले राउटे परिवारका बालबच्चालाई पढाउनमा धेरै कोसिस गरेको छ। बच्चाहरू पढ्न चाहे पनि राउटे नेताहरूले पढाइमा बाधा पुर्याउँछन्। मदिरा आपूर्तिको अनुगमन गर्न बेला बेला बस्तीमा पुलिस पठाइने गरेको छ। पहिला पहिला आफूले मात्र बनाएको कपडा लगाउने उनीहरू आजकल किनेर पनि कपडा लगाउँछन्, चप्पल लगाउँछन्, कहिलेकाहीँ हस्पिटल पनि जान्छन्। महिलाहरूलाई पहिला श्रृङ्गार गर्न अनुमति थिएन, आजकल गर्छन्। तर फेरि राउटे जातिमा युवतीको अभाव भएको कारणले अधिकांशको विवाह हुन गाह्रो पर्छ र जनसङ्ख्या घटेको घटै छ। उनीहरूका 3 वटा थरी छन्। 3 वटाकै छुट्टा छुट्टै संस्कार भएका कारण एउटै थरीभित्र विवाह गर्ने चलन छ। बहुविवाह नभए पनि विदुर पुरुषलाई पुनर्विवाह गर्ने अनुमति छ, तर अर्कोतर्फ विधवाहरूलाई पुनर्विवाह गर्ने अनुमति छैन। अन्तर्जातीय विवाह र बालबालिका विवाहलाई चाहिँ कडा रूपमा निषेध गरिएको छ। यसरी सबै कुरा हेर्दा सरकार आफैले पनि राउटे समुदायको लागि नगरेको त पक्कै पनि होइन, तर राउटेहरू नै न पूर्ण रूपमा आधुनिक हुन सकेका छन्, न त पूर्ण रूपमै आदिवासी जीवनशैली अपनाउन सकेका छन्। अनि त्यसमाथि बाढी पहिरो, वन फडानी, क्लाइमेट चेन्जले उनीहरूलाई झन समस्या थपेको छ। यस्तो अवस्थामा हाम्रो पुर्खाहरूको जीवनशैली बुझ्नका लागि विगत हेरिरहन सकिने एउटा मात्र माध्यम रहेको राउटे समुदाय केही वर्षमै इतिहास मात्र नबन्ला भन्न सकिँदैन। हजुरहरूलाई के लाग्छ त? कमेन्ट गर्न नभुल्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।